राख्ने खालको भएको यस्तो हानेको चाहिँ एउटा निकालेर राख्नुपर्ने क्या केमा चढाउँदा तिम्रो घरको बर्दलीमा कुर्दैछु हेर्न तिमीलाई हल्ला भो सारा यो सहर गल्ली गल्लीमा जिस्काउँछन् सारै नि मलाई उसको एक झलक मुस्कानै अलग उफ मार्यो नि मायाले चञ्चल तिनयन खेल्छन्
जब केश बतासुमा आउने त्यो बासनाले मेरो झन पग्लिन्छ यो मन उफ मार्यो नि मायाले लैजान्छु माया जार हर छ सवारीमा कुर्दैछु तिमलाई भन्नलाई मै होला राजा तिम्रो तिमी मेरो रानी सा भुल्दैछु संसार सबै हल्लियो लचक लचक त्यो कम्मर देऊ नदेऊ नम्बर बात होला मिठो गफ होला हल्लियो लचक लचक त्यो कम्मर देऊ नदेऊ नम्बर बात होला मिठो गफ होला उसको एक झलक मुस्कान अलग उफ मार्यो नि मायाले चञ्चल्ती नयन अन्दाजै फरक उफ मार्यो नि मायाले खिल्छन् सन जब केश बतासुमा आउने त्यो बासनाले मेरो झन पग्लिन्छ यो मन यस्तो बस्ने
खाउन आउनु पाउने घुम्नु लड्ला चाहिँ तल पनि हेर्नु फेरि कान्छीको पारा देउले यहाँ बसाइदिनु अहिले माला लाएर अब त्यसले पानी दियो पूजा गौदान गरेर यो औँठी लाउँछ ज्वाइँलाई पनि दिनु ओम पूजा सामग्री सदा पवित्रानी उता बर्मालाई पूजा गरेर त्यहाँ बर्मा छ कि छैन बर्मालाई पूजा गरेर यहाँ पानी पर्छ नि त यहाँ अप्ठ्यारो भयो नि त यिनीहरूलाई नमः नमः यति कलशलाई पूजा गरेर श्री श्री माता सरा La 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 बेहुली माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली बिन्दुली टीका निधार करेकी मेरो नैना होला मेरो नैना होला कमल कोमल कलिलो अमृत नहीं होला अमृत नहीं होला माया के होला माया के होला सोचेको
तिमी नै हो मेरो बेहुली बेहुली। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा आकाशमा सारा, शीतल एउटै जुल। लुलु ल्याएर छोरी नातिनी हो लुलु। तपाईँ त बस्नु। 9 लाख तारा आकाशमा सारा, शीतल एउटै जुल, शीतल एउटै जुल। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। गंगा सागर नेपालमा पशुपति क्षेत्र मरङ्गी जिल्ला पूर्वैत्रयानी ओम सप्तकोशी निकटमै गज्या घरमध्ये मनामनिमा गङ्गे गिरमास्थाने 11 नम्बर ओम सुन्दर हरैतन नगरपालिका वार्ड नम्बर 11 प्रतियतम देवता दान करिष्यामि नमः नारायणम गोत्रसे प्रतियतम। हजुरहरूको गोत्र के हो भन्नु पर्यो खोइ। ओम सुन्दाको होइन ओम शिला गोत्र प्रतियतम कौशिला गोत्र। लो अब गोडा धुन लैजाउँ त। अनजान जोबन निर्मल आँखा, रोजे छ मनले, रोजे छ मनले। तिमी मेरो आशा, मेरो जीवन, मेरे बेहुली, मेरे बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली।
के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली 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 मायाले भागी जाला मन कतै छोपा छायाले रोका मनलाई बाँधेको छ छायाले तिम्रो मेरो मायालाई बाथ मायाले भागी जाला मन कतै छोपा छायाले चन्द्रमुखी मुहार तिम्रो शरद महासे जस्तो पाइरहूँ माया तिम्रो शीतल उसको किरण जस्तो बलियो तो छाती तिम्रो धैर्य राख पहाड जस्तो फुलिदेऊ त्यसकै हाडमा सुना खरी फुल जस्तो राखिदेऊ मलाई आँखाको त्यो नानी भित्र जीवन भरिला राखे तिमीलाई आत्मा भित्र समेटेर जन्म चंचल चंचल चाल तिम्रो ज्योति हीरा टल्के जस्तो राखिरौला मुटु माझ सागर भित्र मोती जस्तो सधैँभरि छरिरहु मलिलो त्यो माया तिम्रो फुलिदेऊ बाबे मास अचम्बरी फुल जस्तो
कतै छोपा छायाले रोका मनलाई बाँधेको छ छायाले तिम्रो मेरो मायालाई हे बाध मायाले भागी जाला मन कतै छोपा छायाले जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अंगालों में बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
आज किन सपनामा झुकी जस्तो लाग्दैछ आज मैले आफ्नो बेहुलालाई दे अब मैले बेहुलालाई त उठाएर दे यो ठामै त्यस्तो छ यहाँ मेरो उता बस्ने ठामै छ र त म यहाँ दक्षिण बस्नेबाट ल आफ्नो आफ्नो कोठामा गएर लुगा फट्ट लगाएर फुत्तै निक्लिहाल्छ जति हामीलाई आँसु पुस्न देउला रुपाला खोला बगी जाने होला माया पैसा सफाला जति हामीलाई आँसु पुस्न देउला रुपाला
मेरो नाम सधैँ सपनामा झुके जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली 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 आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 मायामा कसम खाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ मायामा कसम खाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ तिम्रो तारिफ सुनाई बामालाई फकाई नमः यति शरदाय सुवर्णः यति ज्ञानः देन बहुलाय एकानं भावे निशाय भावे यति बुद्धियतं नमः स बुद्धियतं भावे वृत्तगता नमः ॐ नमः पवित्राणि सर्वदाय पदे उत्तरादि अर्तिकाय वसरा सिधुरा मधु उदङ्गमुखी अब फेरि परमाणं तत्त्व सुनाई बामालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु पवित्र सदातम पूजिएता शोभाया आफूले जानिँदैन भने अर्कालाई दिनु ओ मजाति ध्यानु शोभाया भवरदाय नमः कवर्णः देवताः सररः पदेति देवताः वननम् श्री तीन प्रतापी महाराजा मंत्री सरजंग बहादुर की फौज में फौज के भट्टा के निकट में कोशी के तीर में मंत्री के खेला से चला लश्कर जी धन्य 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 ऊपर पान्नु र टुक टुक हान्नु अब त्यो ट्याक ट्याक दाप पार्नु हो अब हाल्नु अब त्यहाँ राख्नु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली आज किन सपनामा झुके गणेशलाई दुईजनाले पूजा गरेर फुल पवित्र सर्वकाय नमः भाइ मन्त्र पुनः सराह लाग्दैछ बाजा किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो
अनि यो चरु यहाँ राखेर यसरी फुलले अब त पोटुको घोप्टाउनु अनि दुई हात दुईजनाका हातले बसाएर लाग्यो यहाँ हौ यी फुल खोइ उठाउनु बेहुलीले भाग पछि यसरी चढाउनु यसो खुवाइदिनु न ए कता लाटा अब फेरि घुमाउनु भाइले बेहुली गर्न सक्यो सेल्दै हो छिटो भइहाल्यो अब पार्टा खेतीपाटीको दुई पार्टीको सुपारी निकाल्छ चिउरामा त चिउरा यतापट्टि ल दुई पार्टीको सुपारी खेलेको त छैन अब एकचोटि अलिकति खेलाउनु नि खेलेको भर्खर खेल्न खेलाउनु पर्छ यो एकचोटि चाहिँ कसले लगाऊ लगेको छैन बेहुली पैसा चाहिँ गाँठो हुने ओम वरदेका राजा होमे प्रतियत वसरा देवता पैसा लु बेहुलाको हात त छ भयो ल अब फेरि भयो फेरि बेहुलाले जिन्दगीको प्राप्ति मेरो लागि तिमी तथा कीर्तनाय नमाय थाले अभिधर्मम परसधिकाय भव इति प्रतिकाचाय तरादेवता होम कर्मण पवित्र सिंहः ईशानी सर्वभवानी ओम ईशानी
फेरि जन्म जन्म जुला सँगै जन्म जन्म जुला सँगै भाकेर बर्फी पलु भाकेर बर्फी पलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई एक मायालु छोएर पहिले तैँले पानी पछाडि यसो पारा हात त्यहाँ पैसा राख राउन्ड पा अलिक पार्ने मेला गरममा तो पैसा जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बर्फी पलु भाकेर बर्फी पलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई मायालु छोएर बर्फी पलु भाकेर बर्फी पलु राधिकाया नारायणं विष्णु टिको जन्म जन्म जुला सँगै भाकेर बर्फी पलु भाकेर बर्फी पलु
जर तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि गइजो त्यही आँसु नै जानु यो मुटु हाम्रो नौतिर हुन्छ तिमीले रुँदामा गहमा आँसु नल्याऊ बहिनी विदाइको बेलामा विदाइको बेलामा बेला बस्छन् बेहुलाले पनि सघाउनु पर्यो सघाउनु परेन Apa?
त्यो लिएर त्यो फुलहरू मुस्काउँछन् पुतलीले गीत गाउँछन् हरदम छुनु बुझाइरहनु नबर्सेर चामल त्यही थल्छ अहिले खिच्नमा खिचेदैन लोग्ने मान्छे पर डुलेर लोग्ने मान्छेले हेर 100वटा कुरामा 95वटा कुरा बुढीलाई सुनाउनु पर्छ अरे 5वटा कुरा लुकाउनु सकेन सुनाउनु सक्ने हेर यो बुझिरहेको बिरामीले दिएको आदि र 95वटा कुरा सुनाउनु पर्छ अरे आमा बाबुलाई त पता 20वटा कुरा सुनाएपछि राम्रो गर्नु पर्दैन अरे तर छोरी मान्छेलाई चाहिँ यसो गर्नुपर्छ अरे र त्यो आदत चाहिँ कुनै कुराले खाँचो नउठाएर छोड्न लाग्यो लक्ष्मी भित्रिएपछि त्यो लक्ष्मीले यो घरमा भित्रिएपछि अब तिमीलाई सदा सर्वदा नै ती खानु पर्यो अरे बुझ्दै भएर आफू बस्नु पऱ्यो आफूलाई उधारी दिनु पऱ्यो म त अलिक धेरै नानी अब तिमी कहाँ जन्मेर तिमी अब यहाँ आउनु पायो हाम्रो घरमा हाम्रो मेरा ससुराली घरमा भित्रिन आयो लक्ष्मी भित्रिएपछि केही कुराको खाँचो नआउँछ अरे सबै कुराको सुविधा आउँछ अरे आओस् हामीलाई आउँदाखेरि इष्टमित्र आउँदा घरको खर्च नगरिकन एकैचोटि तिमीले सबै कुराको जिम्मेवारी बोक्नुपर्ने दिन आएको छ अब नन्दहरू पनि सबै आमाले पनि अर्का घर गर्छ आएको अब सबै कुरो तिम्रो परिवार ससुरालीको आँट हेर तिम्रो परिवार भदा केटाको आँट भने त्यसरी बस्नु पर्छ अरे छोरी मान्छेको पुनर्जन्म हुन्छ अरे नानी पुनर्जन्म भनेको चाहिँ के भने
बाल्य अवस्थामा केटाकेटीमा खेल्यो माइतमा त्यो बाल्य अवस्थाको एउटा दिनी हुन्छ अब त्यहाँबाट उमेर पुगेर स्कुल पढ्न गयो साथीसँगै भए त्यो त्यो 2 जन्मको त्यो जन्म अब अर्का बसेर अब तिमीले यहाँ आएर फेरि ती सबै मान्छेका म त आइरहन्छु अरू त पातर पातर आउँछु म त बुझेर गर्नु ठिक्काको छोटो रे चाहन्छु कि म तिमी मनमा बस यही खाली छ ठाउँ बेस्टको आज खेल्दै आएको नजिकबाट तिमीलाई चिन्ने मन छ केही कदम तिमीसँगै हिँड्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ यो जीवन
तिमी सामु पुग्छु जब मनमा पुराउँछ तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु तिमी सामु पुग्छु जब मनमा पुराउँछ तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु आँखाको नानीभित्र लुकाएर राख कहिले टाढा हुने छैन म तिमीबाट आँखाको नानीभित्र लुकाएर राख कहिले टाढा हुने छैन म तिमीबाट केही चाहिँदैन केही चाहिँदैन तिम्रो जस्तो मिठो माया खोजेर तिम्रो जस्तो मिठो माया खोजेर